सरोकार राख्ने सम्पूर्णको लागि नेपाल मिडिया एन्ड स्टुडियोद्वारा निर्मित बहुउपयोगी शैक्षिक कार्यक्रम न्यू होराइजनमा यहाँहरूलाई स्वागत छ। म सङ्गीता प्याकुरेल। हरेक साताको यसै समयमा प्रसारण हुने यस शैक्षिक कार्यक्रममा हामी विविध नयाँ र विशेष सामग्री प्रस्तुत गर्ने गर्दछौँ। उत्कृष्टताको होडमा कसरी आफूलाई अन्य शैक्षिक संस्थाभन्दा अब्बल बनाउने भन्ने सिद्धान्तमा आधारित रही यस स्कुलले विविध कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। हालै विद्यार्थी र अभिभावकको प्रत्यक्ष सहभागितामा यस स्कुलले अभिभावक दिवस भव्यताका साथ सम्पन्न गरेको छ। यसै सन्दर्भको एक रिपोर्ट कार्यक्रमको पहिलो प्रस्तुतिमा। This program is supported by Samakuse English Boarding School, Samakuse, Kathmandu, Modern Boarding Secondary School, Bhaktapur, Paramount Academy, Banyatar, Kathmandu, Mount Glory Boarding School, Jagat. भविष्यका राष्ट्र चालक हाम्रा प्यारा बाबु नानीले संस्कृति सभ्यता पठन पाठन र लेखन सिक्दै सिक्दै अगाडि बढिरहेको एकजना युवा आफ्नो पढाइलाई निरन्तरता दिनको लागि काठमाडौँ भित्रिन्छ। आफ्नो पढाइलाई निरन्तर अगाडि बढाउनको लागि केही खर्च टार्नको लागि अध्यापन पेसा सम्हाल्न बाध्य हुन्छ। कुनै विद्यालयमा जागिर गर्दा गर्दै कुनै विद्यालयमा काम गर्दा गर्दै पढाउँदै सर्वहारा वर्गको लागि सर्वसुलभ मूल्यमा अन्तर्राष्ट्रिय स्तरको गुणस्तरीय शिक्षा प्रदान गर्न सक्छु कि सक्दिन भनेर आफैलाई मूल्याङ्कन गर्छ। भोट दिएर आफ्नो प्रतिनिधि बनाएर पठाएको व्यक्तिलाई आज हामीले हाम्रो कार्यक्रमको प्रमुख आमन्त्रित व्यक्तित्व अथवा प्रमुख अतिथिको रूपमा सम्मान गर्न पाउँदा हाम्रो छाती फुलेर आएको। कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित अतिथिहरूलाई सम्मान प्रकट गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले आजको यस कार्यक्रममा 45,000 को छ र 45 लाख विद्यार्थीहरू कान्तिपुर इङ्ग्लिस एकाडेमीमा अवश्य पढ्नेछन्। यो चाहिँ हामीले हाम्रो पछाडिको पिँढीलाई दिने शुभकामना बन्दछ। कान्तिपुर इङ्ग्लिस एकाडेमीको नाममा जोरदार ताली बजाएर सम्मान प्रकट गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण अभिभावक हाम्रा भगवान अभिभावकज्यूहरूलाई स्वागत गरिदिनुको लागि यस विद्यालयका शिक्षक थानेश्वर विशाल सरलाई आजको यस कार्यक्रमको स्वागत मन्तव्य प्रस्तुत गरिदिनुको लागि मञ्चमा आमन्त्रण गर्दछु। यस विद्यालयका संस्थापक प्रधानाध्यापक त्यसैगरी हाम्रो कार्यक्रमलाई भव्य र सभ्य बनाउन आफ्नो व्यस्त समयका बावजुद सुन्दर नगरी टोखालाई आफ्नो काममा लिएर हिँड्नुभएका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नगर प्रमुख प्रकाश अधिकारीज्यू, त्यसैगरी एनप्याप्सन उपत्यका पूर्व संयोजक सेन्ट जर्ज स्कुलका फाउन्डर प्रहलाद दाहाल सर, क्षेत्रबाट पाल्नुभएका आदरणीय अभिभावक वर्ग, आफ्नो सुन्दर भविष्यको लक्ष्य राखेर यस विद्यालयमा आउने प्यारा भाइ बहिनीहरू र विभिन्न क्षेत्रबाट पाल्नुभएका महानुभावहरूमा म यस कान्तिपुर इङ्ग्लिस एकाडेमीको शिक्षकको व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट हार्दिक स्वागत टक्राउन चाहन्छु। स्वागत गानको लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई तयारीहरूसँग रहनुको लागि अनुरोध गर्न चाहन्छु। कान्तिपुरको आँगनमा हामी गर्छौँ स्वागतम। दशौँलाई जोडेर हामी गर्छौँ स्वागतम। स्वागतम।
Kumari, Honorable Chairperson of this program, distinguished chief guest, special guests, other guests, respected teachers who always try to lead us toward the peak of success, our dear parents who always sacrifice everything for our well-being, and my dear friends. इस स्कूल का प्रिंसिपल अत्यंतै मेहनती अनि अत्यंतै शान्त स्वभाव का व्यक्तित्व उक्त कार्यक्रम प्रिंसिपल माधव प्रसाद अधिकारी लगायत इस स्कूल का टिचर्सहरूलाई म धन्यवाद दिन चाहन्छु, बधाई पनि ज्ञापन गर्न चाहन्छु। अझ यहाँले मेहनत गर्न सक्यो भने आज जुन थोरै विद्यार्थीबाट जुन 600 विद्यार्थी पुग्न सफल हुनुभएको छ, अझ धेरैभन्दा धेरै बढ्ने छ भन्ने किसिमको कामना पनि व्यक्त गर्न चाहन्छु। Respected teachers, honorable founder, principals, and chair guests having a lovely faculty on the stage. Very warm good afternoon to you. I am Ms. Adiksha Bhatrai and Ms. Anupa Paurya, host of this special program. Without any delay, I would like to enter the session of entertainment. कान्तिपुर इङ्ग्लिस एकाडेमीका प्रधानाध्यापक माधव प्रसाद अधिकारीले उक्त कार्यक्रम भव्यताका साथ सम्पन्न भएको जानकारी गराउनु भएको थियो। This program is supported by Modern Boarding Secondary School, Bhaktapur, Paramount Academy, Banyatar, Kathmandu, Samakusi English Boarding School, Samakusi, Kathmandu. काठमाडौँको मेपीमा अवस्थित प्रिसियस नेशनल एकाडेमी अभिभावक तथा विद्यार्थीहरूको रोजाइमा पर्न सफल एक उत्कृष्ट शैक्षिक केन्द्र बन्न पुगेको छ। सैद्धान्तिक शिक्षा सँगसँगै व्यावहारिक शिक्षा पनि प्रदान गर्दै आइरहेको यस स्कुलबाट अध्ययन पुरा गरेका विद्यार्थीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा आफूलाई स्थापित गरिसकेका छन्। उत्कृष्ट भौतिक व्यवस्थापन र अत्याधुनिक सुविधा भएको यस स्कुलमा प्ले ग्रुपदेखि स्नातक तहसम्मको पठन पाठन हुँदै आइरहेको छ। यस स्कुलको विगत, वर्तमान र भविष्यको विविध गतिविधिहरूको बारेमा सोही स्कुलका प्रिन्सिपल गोपीराज पराजुलीले व्यक्त गर्नुभएको भनाइहरूलाई लिएर हामीले एक विशेष रिपोर्ट तयार गरेका छौँ। यसै सन्दर्भको यस भिडियो रिपोर्ट कार्यक्रमको दोस्रो प्रस्तुतिमा। This program is supported by Modern Boarding Secondary School, Bhaktapur, Paramount Academy, Banyatar, Kathmandu, Samakusi English Boarding School, Samakusi, Kathmandu. नमस्कार, म गोपीराज पराजुली, प्रेसियस नेशनल स्कुल कलेजको प्रिन्सिपल। प्रेसियस नेशनल कलेज 2042 सालमा स्थापना भएर विभिन्न आरोह-अवरोहहरू पार गर्दै आजको स्थितिमा एउटा यो क्षेत्रमा आफ्नो विशिष्ट पहिचान बनाउँदै विभिन्न कार्यक्रम सञ्चालन गर्दै अगाडि बढिरहेको छ। हामीसँग अहिले विद्यालय तहमा कक्षा प्ले ग्रुपदेखि कक्षा 10 सम्मका कक्षाहरू सञ्चालन भइरहेका छन्। कक्षा 11 र 12 मा राष्ट्रिय परीक्षा बोर्डबाट सम्बन्धन लिएर
व्यवस्थापन र मानविकी संकायमा विभिन्न खालका कक्षाहरू सञ्चालन भइरहेका छन्। त्यस्तै त्रिभुवन विश्वविद्यालयसँग सम्बन्ध लिएर हामीले स्नातक तहमा व्यवस्थापन र मानविकी संकायमा विभिन्न विषयहरू अध्यापन गराइरहेका छौँ। खास गरी अब अहिले यो वर्तमान सन्दर्भमा भनिरहँदा एउटा स्कुलदेखि युनिभर्सिटी लेभलसम्मको कार्यक्रमहरू हामी एउटै छानोभित्र एउटै ब्यानरभित्र सञ्चालन गरिरहेका छौँ। शिक्षा नीतिको सन्दर्भमा कुरा गर्दा हाम्रो नेपालको समग्र शिक्षा नीतिमा जरुर केही समस्याहरू छन् र यो समस्याहरू खास गरी अहिले छलफलको विषय बनिरहेको सामुदायिक शिक्षा र संस्थागत विद्यालयहरूले प्रदान गर्ने शिक्षा अथवा निजी विद्यालयहरूले प्रदान गर्ने शिक्षाको बहस अहिले तड्काको रूपमा आइरहेको छ र यस सन्दर्भमा मलाई लाग्छ अहिले पछिल्लो समयमा जुन ढङ्गले बहसहरू भइरहेका छन् कतै यो अलिकति समग्र शिक्षा क्षेत्रलाई नै अलिकति अप्ठ्यारो बनाउने हिसाबले विषयवस्तुहरू अगाडि बढ्ने हुन् कि भन्ने परिस्थिति सिर्जना भएको छ। म चाहन्छु, मैले पनि अपेक्षा गर्छु राज्यले त्यो स्थितितिर विषयवस्तुलाई नलैकन ठिक ढङ्गले विषयवस्तुलाई समाधान गरेर खास गरी नेपालको समग्र शिक्षाको विकास गर्ने विषय निजी हुँदा अथवा सामुदायिक हुँदा जेसुकै भए पनि राज्यमा हुने योगदान, राज्यको शिक्षामा देखिएको प्रतिफल भने त्यो समग्र राज्यको प्रतिफल हुन्छ। एउटा निजी शैक्षिक संस्थाबाट प्राप्त गरेको प्रतिफल त्यो निजी शैक्षिक संस्थाको मात्रै होइन, त्यो प्रतिफल पनि राज्यको प्रतिफल हो। त्यसकारण राज्यले त्यो ढङ्गको दृष्टिकोण बनाउँछ म अहिले पनि अपेक्षा गरिरहेको छु। र पाठ्यक्रमको सन्दर्भमा कुरा गर्दा अहिले हामीले आवश्यकताको हिसाबले भन्ने हो भने हामीहरू भनिरहेका छौँ, हामी निजी शैक्षिक संस्था सञ्चालकहरू पनि भनिरहेका छौँ, राज्य पनि भनिरहेको छ खास गरी व्यावहारिक खालको शिक्षा प्रदान गरिरहनु पर्यो भनेर भनिरहेको छ। तर व्यावहारिक शिक्षा भने के हो भन्ने हिसाबमा खास गरी कस्तो शिक्षा प्रदान गर्ने भन्ने कुरा विषयवस्तु चाहिँ पाठ्यक्रमले निर्धारण गर्ने विषयवस्तु हो र हामीसँग बाध्यता मैले चाहेर मेरो संस्थामा मैले छुट्टै ढङ्गले अरू कुनै हिसाबले अरू शैक्षिक संस्थाहरूले दिएको भन्दा एकदम बेजोड व्यावहारिक रूपमा शिक्षा दिइरहेको छु भन्ने कुरा के ढङ्गमा पनि सार्वजनिक हुँदैन, सान्दर्भिक हुँदैन, के हिसाबमा पनि मिल्दैन भने हामी नेपाल सरकारले दिएको पाठ्यक्रमभित्र रहेर शिक्षा प्रदान गरिरहेका छौँ। त्यसकारण यो समग्र शिक्षामा परिवर्तन खोजिरहेका छौँ, हामीले समग्र शिक्षामा व्यावहारिकता खोजिरहेका छौँ भने राज्यले पाठ्यक्रम निर्माण गर्ने जुन विषयवस्तु छ त्यसमा अलिकति विशेष ध्यान दिनु जरुरी छ र लामो समयदेखि परिमार्जन भएर नभइरहेका जुन पाठ्यक्रमहरू सञ्चालन गरिरहेका छन् त्यो पाठ्यक्रमको सन्दर्भमा परिवर्तन गर्ने विषयबाट हामी शिक्षालाई परिवर्तन गर्ने स्थितितिर जानुपर्छ। नभए छलफल र बहस मात्रै गर्ने कुराले चाहिँ कहीँ पुगिँदैन। सबैभन्दा महत्त्वपूर्ण कुरा प्रिसियसको हकमा भन्दा हामी नेपाल सरकार अन्तर्गत रहेर शिक्षा शैक्षिक संस्था चलाइरहेको सन्दर्भमा हामीले दिएको महत्त्वपूर्ण योगदान भनेको एउटा सबल शैक्षिक जनशक्ति निर्माण गरिरहेका छौँ। त्यो समग्रमा समाजको लागि र राज्यको लागि हामीले दिएको योगदान हो। प्रिसियसको हकमा कुरा गर्दा पहिलो कुरा शैक्षिक संस्थाको सफलता अथवा त्यो शैक्षिक संस्थाको उत्कृष्टता के छ भन्ने कुरा म आफू पनि के ठान्छु भने खास गरी बजारमा त्यहाँबाट निस्किएको उत्पादनले के गरिरहेको छ भन्ने कुराको आधारमा मूल्याङ्कन हुन्छ भन्ने म बुझ्छु, म ठान्छु र त्यो हिसाबमा कुरा गर्दा प्रेसियसको जुन विद्यालय तहदेखि हामीले युनिभर्सिटी लेभलसम्मका कार्यक्रमहरू सञ्चालन गरिरहँदा यहाँबाट निस्किने प्रडक्टहरूले विभिन्न ठाउँमा आफ्नो उत्कृष्टता आफ्नो दक्षता प्रदर्शन गरेका छन्। सबभन्दा पहिलो विषयवस्तु हामीले गरेको योगदान भने त्यही विषयवस्तु हो। र दोस्रो कुरा स्वाभाविक रूपमा शैक्षिक वातावरणको हिसाबमा कुरा गर्दा अहिले अभिभावकहरूको चासोको रूपमा रहने विषयवस्तु भनेको शैक्षिक संस्थाहरूले संस्कार सिकाउने कुरा महत्त्वपूर्ण कुरा छ। म शैक्षिक संस्था सञ्चालक भइरहँदा अभिभावकज्यूहरूको गुनासो मैले भेट्ने अभिभावकज्यूहरूको पढाइको सन्दर्भमा भन्दा पनि अरू चाहिँ विद्यार्थीहरूले अरू कुराहरू के सिक्यो भन्ने सन्दर्भमा रहन्छ। योसँग दुईटा कुरा जोडिन्छन्। एउटा हामीले संस्कारको हिसाबले संस्कारजन्य हिसाबले कतिको संस्कारयुक्त नागरिक उत्पादन गर्न सक्यौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा छ भने दोस्रो कुरा हामीले बोलीचालीको सामान्य बुझ्ने भाषामा भन्ने हिसाबले हामीले इसिएका प्रोग्रामहरू कतिको दिइरहेका छौँ, विद्यार्थीहरूलाई किताबको अलावा अरू कुराहरूमा हामीले कतिको चाहिँ उनीहरूलाई दक्ष अब्बल बनाइरहेका छौँ भन्ने कुरा हुन्छ। र प्रेसियसको हकमा कुरा गर्दा हामीले पहिलो कुरा जुन संस्कारयुक्त शिक्षाको कुरा छ अहिले हामी अलि बेसी संवेदनशील यो विषयमा छौँ। कुनै एउटा विद्यार्थीले एउटा टर्ममा कुनै एउटा कमजोर नतिजा ल्यायो भने उसलाई 2-3 महिना अलि मेहनत गर्न लगाइयो, मेहनत गराइयो भने अभिभावक र विद्यालयले मेहनत गर्यो भने उसको नतिजामा सुधार हुन्छ, उसको मार्कसिटमा सुधार हुन्छ। तर चिन्ताको विषय अहिले मार्कसिटमा सुधार हुने कुरा मात्रै चिन्ताको विषय रहेन। अब हामीले उत्पादन गर्ने नागरिक र कुनै एउटा अभिभावकले हामीलाई विश्वास गरेर मतलब जिम्मा लगाएको जुन विद्यार्थी छ त्यो विद्यार्थी खास गरी संस्कारयुक्त विद्यार्थी बन्छ कि बन्दैन, भोलि बिहान राज्यलाई चाहिने खालको राज्यमा योगदान गर्न सक्ने खालको विद्यार्थी बन्छ कि बन्दैन
अहिले पछिल्लो समयमा खास गरी विद्यार्थीहरू सानै उमेरदेखि कुलततिर लाग्ने नराम्रो बाटोतिर लाग्ने जुन खालको प्रवृत्तिहरू छ त्यसमा हामीले रोक्न सकेका छौँ कि छैनौँ भन्ने विषय महत्त्वपूर्ण विषय रहन्छ र यसमा चाहिँ प्रेसियस एकदमै संवेदनशील छ र हामीले यो ढङ्गले तल्लो तहदेखि नै विद्यार्थीहरूलाई संस्कारयुक्त बनाउने कुरा र त्यो ढङ्गले हामीले विद्यार्थीहरूलाई स्कुलिङ गरिरहेका छौँ एउटा पाटो रह्यो। जहाँसम्म अरू अतिरिक्त क्रियाकलापहरूको विषय हुन्छ अतिरिक्त क्रियाकलाप प्रेसियसले क्यालेन्डरमा समावेश गरेर विभिन्न समयमा क्यालेन्डर वाइज हामीले एउटा सिस्टम वाइज विभिन्न खालका अतिरिक्त क्रियाकलापहरू दिइरहेका छौँ र ती अतिरिक्त क्रियाकलापहरूलाई प्रस्फुटन गर्ने र प्रदर्शन गर्ने हिसाबले विद्यालयले र कलेज लेभलमा कलेजले विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गरिरहन्छ र ती कार्यक्रम मार्फत विद्यार्थीहरूले आफ्नो प्रस्तुति दिन्छन्। हाम्रो इन हाउस स्कुलभित्र अथवा कलेजभित्र मात्रै नभएर हाम्रो प्रतिभाहरू बाहिर जाने सन्दर्भमा अरू स्कुलहरूसँग अरू समाजमा कम्पिटिसन गर्ने सन्दर्भमा पनि विद्यार्थीहरूले उत्कृष्टता हासिल गरेका छौँ। त्यसकारण इसिएको हिसाबले अथवा किताबको अलावा अरू पनि दिने हिसाबले हामी चाहिँ त्यसमा जोड दिइरहेका छौँ। जब खास गरी विभिन्न किसिमका कार्यक्रममध्ये विद्यालय तहको शैक्षिक कार्यक्रम सञ्चालन आफैमा अलि महत्त्वपूर्ण विषय र चुनौतीपूर्ण विषय हो। महत्त्वपूर्ण यस अर्थमा कि हामीले विद्यार्थीको फाउन्डेसन कस्तो बनाउँछौँ भन्ने हिसाबले त्यो महत्त्वपूर्ण विषय हो भने चुनौतीपूर्ण विषय यो हो कि हामीले 3-4 वर्षदेखिको बच्चाहरूलाई यहाँभित्र ल्याएर एक खालको वातावरणमा एडजस्ट गराएर उनीहरूलाई हुर्काउँदै सिकाउँदै लिएर जानुपर्ने विषय अर्को चुनौतीपूर्ण विषय हो। र योसँग जोडिएर आउने विषय भनेको खास गरी बालबालिकाको सुरक्षासँग जोडिएर आउँछ र बालबालिकाको सुरक्षासँग जोडिएर आउने विषयवस्तु भनेको के हो भने खास गरी अब यो हामी काठमाडौँमा रहिरहँदाखेरि एउटा खालको बाध्यता स्थिति के छ भने विद्यार्थीलाई त्यति खेल्ने दौडिने अथवा अरू एक्सर्साइज गर्ने हिसाबले ठाउँहरू छैनन्। त्यसकारण स्वाभाविक रूपमा विद्यार्थीहरू एउटा विद्यालयभित्र आउँदा अलिक खुला ठाउँभित्र आउँदा अलिक खुला हुन खोज्ने खालको परिस्थिति रहन्छ र ती सबै परिस्थितिहरूलाई व्यवस्थित गर्ने हिसाबले हामीले चाहिँ विद्यार्थी जब हाम्रो गेटबाट भित्र पसेपछि उसलाई चाहिँ रिसिभ गर्नेदेखि लिएर कक्षामा अध्ययन गरिसकेपछि विभिन्न कुराहरू सिकिसकेपछि बेलुका फर्किने बेलामा गेटबाट गार्जेन्सहरूलाई जिम्मा लगाएर पठाउने बेलासम्मको लागि हामीले एउटा मेकानिजम बनाएका छौँ र त्यो मेकानिजम सँगसँगै अहिले एउटा खालको प्रश्न चिन्ह कहाँनिर खडा भएको छ भने विद्यार्थीहरूलाई खुरुक्क बसबाट ल्याएर स्कुलभित्र राख थपक्क क्लासभित्र राख दिनभरि पढाऊ र पठाऊ भन्ने खालको कुरा छ। त्यसमा पनि हामी सचेत छौँ र विद्यार्थीहरू अलिकति खेल्ने हिसाबले अलिकति ओपन हुने हिसाबले अरू आफूलाई चाहिँ प्रस्तुत गर्ने हिसाबले विद्यार्थीहरूले प्लेटफर्म पाइरहेका छैनन्। काठमाडौँमा यसै पनि साँघुरो छ, बस्ने कुराहरू साँघुरा छन्। अब कोठा भाडामा लिएर बस्नेहरूको आफ्नै खालका पीडा आफ्नै खालका समस्याहरू होलान्। ती सबै सन्दर्भमा जोड्दा विद्यार्थीहरू त्यहाँ अलिक खुला हुन पाएका छैनन् भन्ने हिसाबले विद्यार्थीहरूलाई आवश्यक खुलापन पनि दिने हिसाबले पनि विद्यालयले एउटा खालको वातावरण बनाएको छ। हामीले एउटा खालको मेकानिजम बनाएका छौँ। त्यसकारण विद्यार्थीहरूलाई प्रेसियसभित्र रहिरहँदाखेरि हामी अलि ओपन ठाउँमा छौँ, हामी एक छौँ खेल्न रमाउने ठाउँ पनि छ भन्ने खालको अनुभूति पनि विद्यार्थीले गर्न पाउँछन् र सँगसँगै हामी सुरक्षित पनि छौँ, हामी निगरानीमा छौँ। हाम्रो पछाडि समस्या पर्यो भने चाहिँ हामीलाई प्रोटेक्ट गर्ने र हामी सँगसँगै विद्यालय छ भन्ने हिसाबले फिल गर्ने हिसाबले त्यो गार्जेन्समा पनि फिल गरिरहनु भएको छ र विद्यार्थीहरू पनि एउटा ढुक्क हुने खालको स्थिति छ। त्यसकारण यो एउटा विद्यार्थी चाइल्ड सेफ्टी स्वाभाविक रूपमा संवेदनशील विषय हो र संवेदनशील विषय भएको हिसाबले प्रेसियसले यसलाई चाहिँ त्यही संवेदनशीलताका साथ बुझेर त्यही खालको वातावरण सिर्जना गरेको छ। विद्यालय तहको अभिभावकज्यूहरूलाई यहाँहरूले आफ्नो नानी बाबुहरू जुनसुकै विद्यालयमा पठाउँदाखेरि उनीहरूले ठिक ढङ्गको संस्कार सिकिरहेका छैनन्। कतिपय सन्दर्भमा स्कुल अथवा त्यो शैक्षिक संस्थाको वातावरणको कारणले गर्दा पनि विद्यार्थीहरू गलत बाटोतिर गइरहेको स्थिति छ। त्यो स्थिति छ कि छैन भन्ने कुरा एउटा ढङ्गले विश्लेषण गर्नु जरुरी छ र सँगसँगै मेरो बच्चालाई संस्कार र अरू एक्टिभिटिजहरूमा पनि विद्यालयले के कार्यक्रम दिइरहेको छ भन्ने कुरा हेर्नु जरुरी छ। र माथिल्लो लेभलमा खास गरी +2 तर ब्याचलर लेभल तहको हेर्दाखेरि खास गरी त्यहाँ चाहिँ अलिकति शैक्षिक स्तर कस्तो छ, शैक्षिक संस्थाको विगतको शैक्षिक परिणाम कस्तो छ भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। यो विषयमा ध्यान दिनु जरुरी छ भन्ने म ठान्छु र प्रेसियसको हकमा कुरा गर्दा फेरि पनि म भन्छु खास गरी संस्कारयुक्त शिक्षा दिने कुरा, विद्यार्थीहरूलाई चाहिँ पठन पाठनको किताबी ज्ञानको अलावा अरू क्रियाकलापहरूमा पनि उनीहरूलाई दक्ष बनाउने विषयमा प्रेसियस गम्भीर छ र त्यही ढङ्गको योजना बनाएर अगाडि बढिरहेको छ। This program is supported by Modern Boarding Secondary School, Bhaktapur, Paramount Academy, Banyatar, Kathmandu, Samakusi English Boarding School, Samakusi, Kathmandu.